बाबा जी नमस्कार। दर्शन हजुर दर्शन सन्चै हुनुहुन्छ? सुख एकदम कुशल। कति वर्ष भयो यो ठाउँमा बस्नु भएको? यो ठाउँमा एउटा तपस्वीको रूपमा रहनु भएको? यो भन्दा पहिला म 2047 सालमा उकाली पानीको सिद्धेश्वर भन्ने, अब त्यो सिद्धेश्वर त बादमा नाम रह्यो, त्यहाँ आएर मैले 1.5 वर्ष तपस्या गरेँ, साधना गरेँ। त्यस पश्चात फेरि म त्यहाँबाट यो ताप्लेजुङको मेदिबुङ भन्ने बराल गाउँ ठुलो रहेछ, त्यो बराल गाउँमा चाहिँ म गएर 4 वर्ष झन्डै 6 महिना जति तपस्या गरेर त्यो मेरो 6 वर्ष पुरा भएपछि चाहिँ फेरि म उकाली पानीमै गएर मैले फेरि एउटा सिद्धेश्वर धाम भन्ने मन्दिर निर्माण गरेर चाहिँ 2057 सालमा चाहिँ फेरि म यहाँ आएको हुँ। 57 सालदेखि यो ठाउँमा रहनुभएको छ? रहेको, तर यहाँ रहेर पनि मैले कतिपय ठाउँमा गएर शिव मन्दिरहरू निर्माण गरेँ। एकपल्ट त्यो अब त्यो देवलिङ्गे भन्नेमा पनि मैले अब मन्दिर त पहिला निर्माणै थियो, तर पनि त्यहाँ अलिकति मेरो अब लगानी अब भन्नु अरू केटाकेटीहरू मेरो सँगमा छ, भक्तजन अब योगीहरू छन्, उनीहरूसँगमा गएर चाहिँ मैले त्यहाँ यसो ठाउँ बनाइदिएँ। त्यहाँबाट फेरि फर्केर म यतै आएँ। तपाईँ यहाँ एउटा तपस्वीको रूपमा, एउटा धार्मिक स्थल निर्माणकर्ताको रूपमा रहिरहँदा धेरै मान्छेहरूले तपाईँ को हो, तपाईँ कहाँबाट आउनुभयो, तपाईँ कसरी यहाँ आइपुग्नु भयो भन्ने जान्न खोज्छन्। तपाईँ खासमा कहाँ जन्मिनु भएको? मेरो जन्म त दार्जिलिङ हो, भारतको दार्जिलिङ। अब भारतको दार्जिलिङ, अब सिङताम टी स्टेट भन्ने चिया बगानमा मेरो त्यहाँ जन्म भएको हो। त्यस पछाडि कर्म कहाँ गर्नुभयो, अथवा त्यस पछाडिको बाँकी बालापन सिद्धिएपछिको? बालापन सिद्धिएपछि त म त 16 वर्षको उमेरमा फेरि यो ताप्लेज जिल्लामै आएर 7 महिना भेडीगोठै पनि गएँ, भेडीगोठमा गएँ। म भेडीगोठमा मैले 7 महिना जीवन बिताएँ। त्यो भेडीगोठ जाँदा म मैले कहाँ बिताएँ भन्दा, यो जस्तोको यो मुरिङला भन्नेहरूतिर, यो तम्बुर खोलातिर म 7 महिना बिताएर फेरि म यहाँबाट फर्केर गएर चाहिँ 16 वर्षको उमेरमा। तपाईँ ताप्लेजुङ 16 वर्षको उमेरमा कसरी आइपुग्नु भयो दार्जिलिङ? यहाँ मलाई अलिकति मेरो हाम्रो सम्बन्ध थियो, आफन्त मान्छे थियो, त्यो आफन्त मान्छेको कारणले गर्दाखेरि अब उहाँहरूले मलाई ल्याएपछि मलाई यसो भेडीगोठ देखेँ, भेडाको बथान देखेपछि साह्रै रहर लागेको थिएँ भेडीगोठमा बस्ने। म 7 महिना भेडीगोठ बसेर चाहिँ फेरि म घर फर्केर गएपछि चाहिँ अनि आर्मीमा भर्ना भइयो। इन्डियन आर्मी। इन्डियन आर्मी कति समयसम्म रहनुभयो, कति वर्षसम्म म आर्मीमा काम गर्नुभयो? इन्डियन आर्मीमा म 1968 5 महिना 13 तारिक म भर्ना भएँ। 1971 सालको युद्ध, पाक युद्धमा पनि अब सामेल भयो, र त्यहाँ युद्ध समाप्ति भएपछि पछि म 1983 सालको सेप्टेम्बरमा चाहिँ म रिटायर भएको हुँ। कति वर्ष जागिर खायो? 15 वर्ष चाहिँ जागिर खायो, पेन्सन चाहिँ अब पुरा भएको हो। सामान्यतया आर्मीहरू, हामी त भारतमा सेनामा जागिर खानेहरूलाई लाउरे पनि भन्छौँ, लाउरेहरू रिटायर भएपछि अलिकति आफ्नै घरमा बस्ने सुविधाको उपयोग गर्ने खालको हुन्छन्। तपाईँ चाहिँ यो धार्मिक कार्यमा कसरी संलग्न हुनुभयो, केले प्रभावित बनायो? मलाई जीवनमा मेरो अलिकति यौवन उमरमै अलिकति आध्यात्मिक लान, अलिकति वैरागपन आउने, बेला बेलामा उदासीन हुने, अलिकति केही धर्म पो गर्नु मन लाग्ने खालको, त्यस्तो हुँदाखेरि मलाई त अचानक एउटा वैराग उत्पन्न भयो, र रिटायर भएर आएर मैले सानोदेखि एउटा रासिन दोकान पनि खोलेँ, र अचानक एउटा सानो मन्दिर बनाउने इच्छा भयो मलाई। त्यो मन्दिरमा अब बनाइसकेपछि मैले अब मन्दिर बनाउँदै अलिकति दैविक प्रभाव पऱ्यो मलाई। त्यसपछि मलाई त गृहस्थी मन पर्न छोड्यो। अब गृहस्थीलाई चाहिँ छोडेर चाहिँ अब म अलिकति आध्यात्मिक लाइनतिर गएर चाहिँ म ईश्वरको शक्ति कस्तो हुन्छ, त्यो शक्तिलाई चाहिँ मलाई एकदम बुझ्ने इच्छा भयो, जान्ने इच्छा भयो।
अब कतिले भन्छन् अहिले अब एउटा मूर्ति नमान्नेर मूर्ति मान्ने भन्छ त अब म त मूर्ति मान्नेमा परे तर वास्तवमा हामीले मूर्ति मूर्ति मानेको होइन रहेछ त्यो मूर्तिमा जुन एउटा ईश्वरी जुन शक्ति आउँछ परब्रह्म स्वरूप त्यो चिजलाई चाहिँ हामीले मानेको रहेछ अहिले धार्मिक उसमा पनि के छ कतिपय अब यो मूर्ति मान्नेप्रति कमी छ तर वास्तवमा हामीले मूर्तिलाई चाहिँ मानेको होइन ढुङ्गालाई मानेको होइन त्यहाँ चाहिँ एउटा उहाँ चाहिँ के भन्छ भगवान्ले के भन्दोरहेछ भनेदेखि मलाई त देख्न सक्दैनौ तिमीहरूले म जुन ठाउँमा बसेको हुन्छु अथवा तिमीहरूले मलाई जुन ठाउँमा विश्वास गरेर तिमीहरूले मलाई आराधना गर्छौ म त्यहीँ आइदिन्छु भनेर चाहिँ हामीले अब त्यो बुझ्दाखेरि चाहिँ हामीले मूर्ति मानेको छौँ होइन रहेछौँ हामीले त्यो शक्तिलाई नै मानेको रहेछौँ र अहिले मलाई अब के भनौँ मैले धेरै कुरो चिजहरू मलाई प्राप्ति गरिसकेको छु जस्तो त्यो बेलामा त तपाईँ पारिवारिक हुनुभयो होला परिवारहरू हुनुहुन्छ होला सन्तानहरू हुनुहुन्छ होला उहाँहरूसँगको अहिलेको तपाईँको सम्बन्ध कस्तो छ कहाँ हुनुहुन्छ सम्बन्ध बाहिरी बाहिरी मात्रै हो तकरीबन उहाँहरूले बुझिसक्यो अब बाबा यस्तै रहेछ अलिकति घरको व्यावहारिकताको उसले गर्दा मात्रै उहाँले सम्बन्ध राख्नु पर्छ राख्नुहुन्छ नत्र चाहिँ मलाई त्यो वास्तै गर्दैन अब मलाई पनि आफूलाई पनि वास्तै लाग्दैन किनभने धेरै छुट्टिसकेपछि त्यसको वास्तै हुँदैन रहेछ जस्तो यो ठाउँमा सिद्धी डाँडामा यहाँको विषयमा कुरा गरौँ न तपाईँ यो ठाउँमा किन तपस्याका लागि आउनुभयो अनि यो ठाउँलाई एउटा पर्यटकीय स्थल धार्मिक स्थल बनाउने प्रयास पनि गर्नुभयो बनाउनु पनि भयो अहिले सदरमुकामबाट नजिकको एउटा तीर्थस्थल अनि पर्यटकीय स्थल भएको छ यो यो ठाउँमा के पाउनुभयो तपाईँले यो ठाउँमा त अब सांसारिक लोकलाई त अब के भन्नु मैले आफूलाई जति पनि यो अब अहिले मैले तपस्या गरेको 37 वर्ष भयो अहिले हालसालसम्ममै 37 वर्षको अब दौडानमा मैले जे जति पाउँदैछु शक्तिप्रति जति मैले अनुभवी गर्दैछु जस्तै अब एउटा सानो उदाहरण दिउँ यहाँ तलतरी पोखरी छ जलेश्वर पोखरी यहाँ तिन चारजनाले अब सपना पनि अब देखिसकेको छ त्यहाँ चाहिँ त अब नाग देवताको खानी नै छ यहाँनिर शक्ति नै शक्तिको खानी छ तर अब शक्ति नै शक्तिको खानी छ भन्दाखेरि चाहिँ अब साधारण एउटा मानवले बुझ्ने कुरो होइन जसमा आध्यात्मिक ज्ञान छ जसले चाहिँ अब साधना गरेको छ जो चाहिँ अब त्रिकालदर्शी भने जसको एउटा ज्ञान नेत्र खुलेको छ उहाँलाई मात्रै यो कुरा थाहा छ त्यसले गर्दाखेरि म यसमा एउटा के जोड दिन्छु भने पाथिभराको सेकेन्ड त भन्छ तर यहाँ मान्छेले नबुझेर मात्रै हो ताप्लेजुङ जिल्लावासी जति छन् जनसङ्ख्या उहाँले यस्तो किसिमले बुझ्नुपर्छ यो चिज सायद मैले व्यक्तिगत भविष्य बाल्ने बोल्ने त होइन यहाँ बहुत चिज छ धेरै कुछ छ कति लोप भएको पनि रहेछ तर त्यो चाहिँ अब यहाँ आइकन मलाई अलिकति दैविक कृपाद्वारा धेरै चिजहरू प्रकट गरेँ मैले जस्तै चण्डिका देवी भयो चण्डेश्वर धाम भयो चण्डेश्वर धाम भन्ने नाम पहिला महादेव थान मात्रै भनेर भन्थ्यो चण्डेश्वर धाम भन्ने नाम चाहिँ मलाई सपनामै दिएको सपनामै दिएर मैले चण्डेश्वर भन्ने नाम राखेको अनि त्यो चण्डेश्वर नाम चाहिँ कसरी चाहिँ अब सपनामा बताएँ भन्दाखेरि मैले स्वस्थानीको एउटा पुस्तकमा हेर्दाखेरि चण्डेश्वर भन्ने नाम पनि रहेछ शिवजीको त्यसरी चाहिँ यो चण्डेश्वर धामको नाम चाहिँ यसरी रहेको हो अलिकति भारतको कुरा गर्ने हो भने भारतमा पर्यटन प्रवर्धन भइराख्दाखेरि धार्मिक कुरालाई बढी जोड दिइन्छ अनि विभिन्न धार्मिक स्थलहरू बनाउने जस्तो सिक्किम लगायतको क्षेत्रमा गयो भने धार्मिक स्थल बनाउने अनि त्यहाँ पर्यटकहरू प्रवर्धन गर्ने पर्यटकहरूलाई लाने अहिले त नेपालीहरू पनि धेरै जान थालेका छन् तपाईँले पनि अलिकति त्यो सिको यता पनि लागू गर्न खोज्नुभएको हो उहाँहरूले सिर्फ मन्दिरको जुन बनावट छ त्यो नक्कल गरेर एउटा पर्यटन बनाउँछन् उनीहरूले तर यहाँ त त्यो होइन यहाँ त शक्तिको खानी नै खानी छ त्यो शक्तिलाई चाहिँ
कसरी संरक्षण गर्ने संरक्षण गर्नुभन्दा पहिला हाम्रा भक्तजन अब कतिपय नानीहरू छन् उनीहरूलाई पहिला साधना दिनु पर्यो साधना गर्नु पर्यो त्यो साधनामा आउनु नै साह्रो छ जस्तै मान्छेलाई जाँदाखेरि छोड्नै साह्रो छ बिहान उठेर नुहाउनु नै साह्रो छ नुहाउनै सक्दैन त अहिले यहाँ अहिले मेरो हातमा छ कोही अब 20 वर्ष पुगेका कोही 22 वर्ष पुगेका कोही 36 छ यी सबै साधनामा बसेका छन् साधना बिनाको मान्छेले पूजा गर्दा देवता प्रसन्न हुँदैनन् अब अलिकति यो क्षेत्रको तपाईको भावी योजनाको कुरा गरौँ न यदि म त्यहाँ जोड्दै छु म त्यहाँ जोड्दै छु यो शक्तिको संरक्षणको सँगसँगमा यसलाई चाहिँ जीवनमा मानिसलाई के चिजको आवश्यकता पर्छ त लास्टमा अन्तिममा गएर मुक्ति मुक्ति कसरी हुने त साधनामा पहिला आउनु पर्यो त्यसले गर्दाखेरि यो ठाउँ यस्तो छ यो प्रकृति त्यसै खेरो गइरहेको छ र यसलाई चाहिँ मैले एकदम भयङ्कर राम्रो साधना केन्द्र बनाउने ठाउँ छ हामीलाई पानी पनि उपलब्ध छ प्राकृतिक छ तर एक थुकी सुकै सही थुकी नदी अब म एक्लै केही पनि हुँदैन मेरोमा जति कला छ मेरोमा जति ज्ञान छ आध्यात्मिकमा जुन चिजमा म डुबेको छु त्यो चिजलाई चाहिँ अगर मलाई कसैबाट अब राज्यबाट कहीँबाट साथ पायो भने जस्तै मानिसले हाम्रा मन्त्रीजी हुनुहुन्छ भट्टराईजी उहाँ एउटा के भन्नु अब अहिले तपाईँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई उहाँ ताप्लेजुङकै हुनुहुन्छ उहाँलाई चिन्नुहुन्छ चिनेको त छुइनँ तर उहाँको धेरै कुराहरू अब सुनेको पनि छु अस्ति मैले तपाईँसँग नै अब अन्तर्वार्ता तपाईँले लिँदाखेरि उहाँले बोलेको सुने अलिकति मलाई त्यसबाट अलिकति प्रभावित भयो आकर्षित भएँ म त्यसले गर्दाखेरि त्यो मैले ठ्याक्क मनमा राखेँ ओहो यहाँको विषयमा नि अब उहाँलाई कुरा चाहिँ किन नराख्ने त भनेर चाहिँ अब फेरि अब तपाईँसँग यो कुरा राखेर चाहिँ तपाईँबाट पनि मैले धेरै एउटा आशा मलाई जागरुक गराउनु भयो र आज म यो ठाउँमा छु जस्तो यो ठाउँलाई तपाईँको योजनामा तपाईँको प्लानिङमा अब यो ठाउँमा के कुरा गर्नुपर्छ कति बजेट सरकारले कस्तो खालको बजेट दियो भने तपाईँ यो ठाउँलाई कस्तो बनाउन चाहनुहुन्छ कस्तो बनाउन सक्नुहुन्छ अब मैले मेरो चाहनाअनुसार मैले सोचेअनुसार मैले त्यो चिज साँच्चै भोलिको दिनमा साथ पाएर त्यो निर्माण भयो भने त ताप्लेजुङ जिल्लाका जति पनि दाजुभाइ दिदीबहिनीहरू त धनी हुन्छन् धन कमाउन एउटा माध्यम हुन्छ आधार हुनु पर्यो त्यस्तो आधार छ तर यहाँ कसैले पनि चाहना दिएको छैन आज म तपाईँलाई फोकस गरेर म भन्दैछु म पुरा तपाईँप्रति यति विश्वासमा अब डुबेको छु कि तपाईँबाट चाहिँ केही न केही अब यो कुराहरू चाहिँ बढाइदिनुहुन्छ भन्ने ठुलो आशा छ र यो मैले भने बमोजिम यहाँ निर्माण भयो भने ताप्लेजुङ यो अहिलेको जस्तो हुँदैन जस्तो के निर्माण गर्नुहुन्छ तपाईँको योजनामा के कुराहरू छ पोखरी निर्माण भएको छ जस्ट त्यसको संरचनाहरू निर्माण भइराखेको छ त्यहाँदेखि पैदल मार्ग निर्माण भएको छ वरिपरि अलैँची बगान छ मन्दिरहरू केही बनाउनु भएको छ पोखरीहरू केही बनाउनु भएको छ अब के कुरा चाहिँ बनाउने तपाईँको योजना हो सबभन्दा पहिला त यो बाटो चाहिँ एकदम दामी हुनु पर्यो अब जस्तो कि दुई तिनपल्ट बजेट पर्यो खै त्यो कता के गर्यो अब जस्ताको तस्तै छ सबभन्दा पहिला त पर्यटन क्षेत्रको लागि चाहिँ आउने अब यात्रीहरूलाई चाहिँ बाटो चाहिँ अति राम्रो हुनु पर्यो यो चाहिँ म एकदमै डाइरेक्टली भन्छु हाम्रो पर्यटन मन्त्रीज्यूको नजर चाहिँ त्यहाँ पुग्नु पर्यो पहिला दुसरा नम्बरमा अहिले यहाँ अहिले हाम्रो 2063 सालमा एकजना दवाडी सिरो साहब आउनु भएको थियो र उहाँले आएर मलाई दर्शन गर्नुभयो भेट्नु भयो उहाँले भन्नु गुरु मैले के गर्नुपर्छ भनेर भन्दाखेरि त्यो तल जुन अहिले भत्किनु आँटेको मन्दिर थियो त्यो त्यसै केही पनि भएको थिएन केही थिएन त्यहाँ त उहाँले अलिकति बजेट दिएर त्यति त्यो मन्दिर चाहिँ बनाइयो त्यो मन्दिर पनि अहिले भत्केर गएको छ त्यो मन्दिरलाई चाहिँ अब एकदम मेरो दिमागले भ्याएसम्म चाहिँ एकदम आकर्षित
मन्दिर बनाउने विचार छ। दुसरामा त्यो पोखरीको यतापट्टि जुन अहिले नयाँ अब निर्माण गर्यो त्यहाँनिर चाहिँ अब ध्यान केन्द्र बनाउने विचार छ। अब त्यो अहिले यति मात्रै भनौँ, कस्तो बनिन्छ भन्ने कुरा चाहिँ अब त्यो बजेट आएपछि चाहिँ आफ्नो दिमागले अब कता के गराउँछ त्यो बनाउने विचार छ। र दुसरो कुरा, यहाँ एउटा गार्डनको जग्गा छ, मैले गार्डनको आवश्यकता देखेँ, अब मान्छेलाई घुम्ने हिँड्ने डुल्ने अति राम्रो नजिक पनि जिल्लाको सबभन्दा राम्रो ठाउँ, अझै के भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा शक्ति चाहिँ निकै भएको हुनाले गर्दाखेरि अहिले कतिपयले धेरैले नै मन पराउँछ। एउटा कुरा मैले एकजनाले आएर मलाई के भन्यो भने, उसले ठक्क रेडियो खोलेछ अनि काठमाडौँबाट एकजना स्त्री जाति आउनु भएको रहेछ घुम्नुको लागि, ताप्लेजुङ बजारमा भनेछ हाम्रो परसिडी डाँडा भन्ने ठाउँमा एकजना घुम्ने ठाउँ छ त्यहाँ जानुहोस् न भनेछ सर। र उहाँ आएर चण्डेश्वर धामको अब त्यो गेटदेखि स्वाटै भित्र पसेपछि उहाँलाई अर्कै ठाउँ अर्कै ठाउँमा बसेको जस्तो लाग्यो अरे। अब यो कुरो चाहिँ मलाई त्यहाँ एकजना त्यो समाचार सुन्नेले मलाई आएर भनेको, अनि धेरै बेरसम्म बस्नुभयो अरे, निक्ले नै मन लागेन अरे, बल्ल बल्ल निक्लेर अब घर फर्किनु भएछ र उहाँनिर एकजना अन्तर्वार्ता लिनेले भनेछ, जीवनमा तपाईँलाई तपाईँको जीवनमा कति बेला चाहिँ अति आनन्द आएको आयो भनेर भन्दाखेरि, म ताप्लेजुङ गएको थिएँ, ताप्लेजुङमा एउटा सिद्धी डाँडा भन्ने मन्दिर छ, अब त्यहाँ नपुग्दासम्म त कस्तो के हो के हो, तर त्यहाँ पुगिसकेपछि मनै अर्कै हुने, त्यो भित्र पोसिसकेपछि मैले डेढ दुई घन्टा म निक्लिनु सकिनँ, मलाई त्यति साह्रो आनन्द आयो भनेर चाहिँ त्यस्ता त्यस्ता अब भक्तजनहरू अथवा पर्यटकहरूले अब यस्तो कुराहरू गरिरहन्छ। बाबाजी, जस्तो यो ठाउँमा अहिलेसम्म यति संरचना निर्माण भयो, अब तपाईँको योजना अनुसार ताप्लेजुङ सदरमुकामका लागि एकदम आकर्षक पर्यटकीय गन्तव्य स्थल बनाउँछु भन्दै हुनुहुन्छ, त्यो तपाईँको रहर छ, चाहना छ, तपाईँको परिकल्पना अनि तपाईँको अथक मेहनतले यो ठाउँ यतिको बनियो, किनभने हामीले पनि आँखैले देखेको हो, तपाईँ झम्पल पनि हान्नुभयो, मार्तल पनि हान्नुभयो, मन्दिरमा आफै गाह्रो पनि लगाउनु भयो, त्यो सिप तपाईँ आफैसँग थियो, समुदायको सहयोग कतिको पाइराख्नु भएको छ, त समुदायले कतिको साथ दिइराख्नु भएको छ तपाईँलाई? यो म त एउटा सिर्फ गाइडनेस मात्रै हुँ, मैले गाइड गर्ने हो, यो ठाउँमा यो बनाउनु पर्छ, यो ठाउँमा यो बनाउनु पर्छ भनेर चाहिँ अब भन्ने हो। जस्तै म उदाहरण दिउँ, एउटा यो पोखरी बनाउँदाखेरि पहिला अब मन्दिरमा केटकेटीहरू नाच्नु थुप्रै आउँथे, नाच पनि हिँडाए, त्यही नानीहरूले नै अब नाच हिँडाएर अनि त्यो 49,000 रुपियाँ जति अब सिटी हलमा चाहिँ कार्यक्रममा 49,000 जति चाहिँ अब भेला पारेको थियो होला, त्यही 49,000 रुपियाँले चाहिँ अहिले जुन पोखरीको बिचमा जो मण्डप छ त्यो मण्डप चाहिँ अब त्यही पैसाले बनाएको हो। र मलाई लाग्छ अरू ठाउँको भन्दा चाहिँ यहाँको नानीहरू जस्तै अब दाजुभाइहरू जस्तै समितिहरू निकै सक्रिय नै जस्तो लाग्छ, किनभने म एक्लैले गरेको हुने कुरो होइन, मेरो दिमागमा जति छ जहाँनिर जे बनाउनु भयो त्यो मैले आफ्नो ठाउँबाट म बताउँछु, हुनु त म पनि सँगसँगै लाग्छु, यहाँका उहरू निकै सक्रिय नै छ जस्तो लाग्छ मलाई, किनभने हरेक कुनै पनि काममा उनीहरू डोको बोक्नु तयारी छ, ढुङ्गा फोड्नु ढुङ्गा फोड्नु नै तयारी छ, त्यसले गर्दाखेरि अब 20 वर्षको दौड यहाँसम्म आइपुगेको हो। तपाईँलाई कहिलेकाहीँ काम गरिराख्दा ताप्लेजुङले अनि राज्यले पर्यटन विकास गर्नका लागि मलाई चिनेन, मलाई उपयोग गर्न सकेन जस्तो लाग्दैन? यो अलिक यो कुरा त मिठो प्रश्न गर्नुभयो म एउटा मलाई भइपरि अहिलेको कुरा चाहिँ एउटा गोरा आयो, अब त्यो मैले बिर्सेँ त्यो कुन ठाउँमा बस्थ्यो गोरा थियो, बिचरा अलिकति फ्र्याक्चर पनि रहेछ, पहिला सरर आएर त्यति बेला म पाथीबराको मन्दिर बनाउँदै थिएँ, ढुङ्गै फर्दै थिएँ, अघि तपाईँले भन्नुभयो ढुङ्गै फर्दै थिएँ अनि त्यो गोराले यसो आएर हेरेर गयो, अब यहाँबाट गयो,
जाँदाखेरि फेरि बजार पुगेपछि त तिसरा दिनमा फेरि फर्केर आयो, एउटा ब्याङ्क म्यानेजरसँग लिएर आयो, ब्याङ्क म्यानेजरलाई लिएर आयो। अनि ब्याङ्क म्यानेजरले भन्यो, गुरु तपाईँलाई उहाँ गोराले यसो भन्दैछ, साधुले यसरी ढुङ्गा फोरेको काम गरेको मैले देखेको थिएन, जीवनमा मैले कहिले देखेको थिएन, मैले यहीँ देखेँ भनेर उहाँले 1,500 रुपियाँ पनि तपाईँको यो प्रश्नको प्रसङ्गमा म यो कुरा गर्दैछु, त उहाँले 1,500 रुपियाँ चढाइराखेर जानुभयो। र यहाँ आएपछि आकर्षित नहुने चाहिँ कोही पनि छैन। र हाम्रो एकजना छ विश्वकर्म भाइ, जो हामी वडा नम्बर 5 को, ऊ अहिले सदस्यमा छ, ऊ म प्रति आकर्षित छ। मैले भनिसकेपछि उसले पैसा निकाल्नमा आनाकानी गर्दैन। तपाईँ 57 सालदेखि तापजुङको यो ठाउँमा हुनुहुन्छ, अब तपाईँको बाँकी जीवन यहीँ बित्छ? जीवन त मेरो अब हेरौँ, जनताले यहाँका पब्लिकले कति किसिम कस्तो किसिमको चाहिँ अब उनीहरूले साथ दिन्छ। अब यो प्रकृतिलाई हेर्दाखेरि त साह्रै लोभ लाग्छ, म प्रकृति प्रेमी पनि हुँ र मैले अब घर सर पनि छोडिसकेको हुँ, अब मेरो घर नै जहाँनिर मैले निर्माण गरेँ, अब मलाई त्यहाँको गाउँवासीले मलाई राम्रोसँगले साथ दियो भने त सायद त्यहीँ पनि बस्न सक्छु। तर मलाई मेरो जीवनभरि नै मैले मेरो जुन भित्र जुन लुकेको एउटा जुन ज्ञान छ, जुन एउटा विकास गर्ने मेरोमा एउटा छवि छ, त्यसलाई चाहिँ म अन्तसम्म नै विश्राम गर्नु चाहन्नु जस्तो लाग्छ मलाई। यहाँ निकै यसलाई चाहिँ अझै बनाउने विचार छ, तर अब भट्टराईजीको नजर काँसमा पुग्छ। कसै कसैले के भन्छन् भने, यो बाबाजीलाई यदि उपयोग गर्न सकेको थियो राज्यले भने शिवपुरी तपोवन जस्तो बनाउँथे होलान् भन्नेहरू पनि छन्। तपाईँले त्यो हिम्मत राख्नुहुन्छ? जान जाए पर वचन नगाए, म 71 छु, 71 वर्षको उमरमा छु, म 4 बजी उठ्छु, मेरो दिनमा फुर्सद हुँदैन। कति फुर्सद हुँदैन भन्दाखेरि अझै उमर बढिदिए पनि हुन्छ जस्तो, 7 को बदलीमा 8 सम्म उज्यालो भइदिए जस्तो, म मेरो सास भइन्जेलसम्म चाहिँ म हिम्मत चाहिँ हार्दैन, तर मलाई साथ चाहिँ दिनु पर्यो। यदि राज्यले तपाईँलाई पुरापुर सहयोग गर्यो, तपाईँको परिकल्पना अनुसारको संरचनाका लागि बजेटको व्यवस्थापन गरिदियो, जग्गा व्यवस्थापन गरिदियो भने यो ठाउँलाई एकदम आकर्षक सुन्दर, मान्छे चाहिँ त्यहाँ नपुगी फर्किनु हुँदैन है भन्ने वातावरण बनाउन कति वर्ष लाग्छ तपाईँलाई? अहिले म एउटा कुरा गरेँ, अहिले जति अब राज्यबाट बजेटहरू आउँछ, त्यो बजेट चाहिँ कसरी त्यहाँ प्रयोग गर्छ भनेदेखि समय हुँदैन, जो कि एउटा चिजलाई बनाउनु 6 महिना लाग्छ, उसले 1 महिनामै सक्नु भन्छ। त्यसो भएपछि त त्यस्तो प्रकारले त काम त छैन, मलाई यस्तो चाहिन्छ, बरु मलाई पैसा कम्ती कम्ती आओस्, म एकदम एउटा चिजलाई चाहिँ पुरा गर्नको लागि मलाई फुल टाइम चाहिन्छ, त्यो तरिकाले हो भने चाहिँ त एकदमै दामी हुन्छ। तर यो अहिलेको जो त्यो अब 20 लाख आएको छ, महिना दिन सक्नुहुन्छ? 20 लाखको काम त निकै टाइम लाग्छ नि त, अब त्यसलाई धेरै आकर्षित बनाउनु पर्यो, पैसा कमाउने मात्रै हो भने यो त भएन। त्यसले गर्दाखेरि मेरो भने चाहिँ के हो भन्दाखेरि चाहिँ पैसा आओस्, मलाई टाइम चाहिन्छ, अरू कारिगर पनि मलाई त्यस्तै राम्रो चाहिन्छ, मेरो चोइस अनुसार मैले लगाउनु पाओस्, त्यसो भएपछि मलाई फुल टाइम चाहिन्छ। त्यसो भए चाहिँ सिद्धी डाँडा त अर्कै नै। तपाईँ अब तपाईँको चाहना संस्कृति मन्त्रीलाई भेट्ने हो? एकदमै, अब किनभने उहाँ अहिले जुन ठाउँमा जुन सिटमा बस्नु भएको छ त्यो उहाँले गर्नु सक्नुहुन्छ, तर पहिला उहाँ यहाँ आउनु पर्यो, भेट हुनु पर्यो, मेरो जिज्ञासा मेरो के छ अब विचार, म त सिर्फ धर्म स्थापना आध्यात्मिक देवताको संरक्षण अलिकति प्राकृतिकको संरक्षण गर्ने मान्छे हुँ, त्यसले गर्दाखेरि उहाँले चाहिँ एकपल्ट आएर चाहिँ मसँग भेट दिनुभयो भने चाहिँ र मेरो मैले बोलेको
उसलाई चाहिँ उहाँले गहकिलो तरिकाले गएर चाहिँ उहाँले किन उहाँको अब जिल्ला उहाँ यही जिल्लाको हुनुहुँदो रहेछ सुनमा सुगन्ध भयो र अब नाक फुल्याएको जस्तो त हुन्छ अहिले हामी जस्तो व्यक्ति भावना विचार भएको पाउनु पनि सायद गाह्रै होला अब भन्नै पर्छ मैले त्यसले गर्दा अहिले सबै पैसामै डुबेको छ पैसा कि जय बोलो छ सबैलाई तर मलाई विकासको लागि मात्र पैसा चाहियो अन्तिममा एउटा कुरा भनिदिनुहोस् न हजुर तपाईँलाई यति काम गरिराख्दा कुनै स्वार्थ छ कि छैन स्वार्थ बिनाको मान्छे हुँदैन दुनियाँ हुँदैन भन्छन् मेरोमा स्वार्थ भएदेखि त सायद यो मन्दिर यस्तो अवस्थामा आउने थिएन होला किनभने जहाँ निस्वार्थ भावना छ त्यहाँनिर मात्रै देउता हुँदो रहेछ जहाँ स्वार्थ लुकेको छ बसेको देउता पनि भागेर जाँदो रहेछ त्यसले गर्दाखेरि मानवतामा आध्यात्मिक लाइनमा जहाँ स्वार्थ लुकेको छ उसले तपस्या नगर्दा हुन्छ भन्छु म ध्यान नगर्दा हुन्छ भन्छु सम्पूर्ण सर्वप्रथम त अहङ्कारलाई त्याग्नु पऱ्यो अहम भावनालाई त्याग्नु पऱ्यो स्वार्थ सम्बन्ध खतरा चिज हस् हामीलाई समय दिनुभयो कुरा गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद